9 नम्बर सास छोड्दै तल त्यस सास बढ्दै माथि यसो फास्ट गरे नि 10 नम्बर सास बढ्दै माथि जाने सास छोड्दै तल कमर दुख्ने समस्या छ भने पुरै नजाने आधी झुक्ने कमर दुखेर भने पुरै जाने सास बढ्दै माथि सास छोड्दै तल 11 नम्बर पिटी 1 2 3 4 1 2 3 4 1 2 3 4 यसै फास्ट गर्ने 1 2 1 2 1 2 1 2 1 अब 12 नम्बर कम्मरलाई मर्काउने हात अगाडि गर्दै विश्राम लामो गएर सास दुई भर्ने सास फुल्दैन फेरि छोड्ने भर्ने छोड्ने अब हामी गर्ने सूर्य नमस्कार सूर्य नमस्कारको 12 वटा पोजहरु छन् पहिलो प्रणामासन सास भर्दै माथि जाने सास छोड्दै तल पादहस्त दुई चाहिँ खुट्टा पछाडि लामो सञ्चालन आफ्नो नाभिलाई हेर्ने फेरि घुट्ना जमिनमा चेष्टा गरी अगाडि हेर्ने फेरि सास भर्दै माथि फेरि नाभिलाई हेर्ने अब 9 नम्बरमा देब्रे खुट्टा अगाडि दाहिने पछाडि आकाशतिर हेर्ने 10 दुवै खुट्टा अगाडि 11 मा सास भर्दै माथि जाने 12 मा हातलाई जोडेर ल्याउने 1 2 3 4 5 6 7 8 9 10 11 12 हामीलाई 10 वटा गर्छौं 1 बिस्तारै बिस्तारै बढाउने 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम मेरो आवाज आएर गुरु ओम ओम मेरो आवाज सुनिरहेछ अब हामी गर्ने 12 डन्डी ओम ओम तपाई गराउनुस् न सबै सुन्दैछ आवाज कि म्युट छ तपाईको मात्रै खुला छ तपाईं गराउनुस् न हामी गर्छौं 12 डन्डी कसरी गराउनुहुन्छ तपाई राम मूर्ति दण्ड हामी सबै दण्ड 3 चोटि गर्छौं बक्ष विकासक दुईटै हात छ त चेस्टको बगलमा
डिप छान्ने, हनुमान दण्ड। दाहिने हातमा दाहिने खुट्टा लाने अनि दाहिने, अर्कोचोटि फेरि बिस्तारै, फेरि यसरी, फेरि यसरी। अब वृश्चिक, दुईटा हातबाट साइडबाट खुट्टालाई उठाउने माथिबाट, दुईचोटि गर्छौँ। वृश्चिक यसैको दोस्रो नम्बर, खुट्टालाई उठाएर साइडबाट लाने, डिप छान्ने। यो हो वृश्चिक। अब हामी गर्छौँ पार्श्व दण्ड। दाहिने खुट्टालाई बायाँ साइडमा लाने अनि लाने, फेरि अर्को साइडमा। अब हामी गर्छौँ चक्र दण्ड। चक्र जस्तो घुमाउने खुट्टालाई, पहिले खुट्टालाई अगाडि राख्ने, दुईटा हातको बगलमा बिस्तारै बिस्तारै घडीको सुई जस्तो घुमाउने, बिस्तारै बिस्तारै, फेरि यसरी, फेरि अर्को साइडबाट, फेरि यसरी फास्ट गर्ने। अब यसैमा हामी गर्छौँ पलट दण्ड। पलट दण्ड, पल्टिने। अब हामी गर्छौँ शेर दण्ड। शेर दण्ड, दुईटा हात जमिनमा, पहिला प्र्याक्टिस गरेर यसो गर्ने, त्यसपछि खुट्टालाई उठाउने। यसैमा हामी गर्ने सर्प दण्ड, सर्प जस्तो। अब लास्ट नम्बर मिश्र दण्ड, यो 12 नम्बर। कसरी गर्ने, बिस्तारै पहिला दुईटा हात बगलमा डिप छाने जस्तो, पछाडि जाने, बिस्तारै डिप छाने, यो बिस्तारै बिस्तारै स्लो यसरी। अब यसैले फास्ट। विश्राम, यो 12 दण्ड। अब 8 बैठक, 12 दण्ड 8 बैठक, 12 दण्ड 8 बैठक, साधारण अर्ध बैठक। साधारण पूर्ण बैठक, राममूर्ति बैठक। बिस्तारै बिस्तारै सास छोड्दै जाने तल, बिस्तारै 40 स्टेप माथि उठ्ने। अब पहलवानी क र ख, पहिला अगाडि, फेरि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। अब यसैमा ख, पहलवानी ख, एकै ठाउँमा 3 चोटि उफ्रिने र चौथो चोटि माथि उठ्ने। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब हनुमान क ख ग र, क ख र ग। हामीले योगी जोगीमा गऱ्यौँ, 12 बहुत त्यसैको हो यो क नम्बर। ख नम्बर, कम्मरमा हात,
साइडबाट अब गराउनु हातलाई कन्दामा राख्ने अनि साइडबाट जाने विश्राम विश्राम भइहाल्ने पसिना आइरह होला गर्मी भइरह होला मेरो त आइसक्यो हजुर पनि आइसक्यो होला पुरा पसिना झरिसक्यो सास पनि फुलिरह होला त्यसको लागि लामो गहिरो सास नाकले भर्नै छोड्ने 4 चोटी 5 चोटी जब हामी कुनै मेहनतवाला काम गर्छौं त्यतिखेर हाम्रो सास फुल्छ किन फुल्छ भने हाम्रो फोक्सोलाई भरपूर मात्रामा अक्सिजन पुग्दैन अनि हाम्रो हार्टबिट फास्ट हुन्छ त्यसको लागि हामी लामो गएर सास 5 देखि 7 चोटीसम्म भरेर छोड्यो भने त्यो हार्टलाई जति अक्सिजन चाहिने त्यति पूर्ति हुन्छ अनि हाम्रो हार्टबिट फास्ट हुनु कम हुन्छ लामो भर्ने छोड्नु छोड्नु विश्राम अब हामी गर्छौं वृक्ष आसन दाहिने खुट्टामा बायाँ खुट्टालाई अड्काउँदै अगाडि स्थिर एक ठाउँमा हेर्ने यो वृक्ष आसन गर्नाले शरीरको स्थिरता बढाउँछ आफ्नो शरीरलाई नियन्त्रण गर्ने क्षमता बढाउँछ एकाग्रताको क्षमता बढाउँछ यो वृक्ष आसनले एकै ठाउँमा ध्यान दिएर हेरिराख्ने यसले एकाग्रता बढ्छ एकाग्रता भनेपछि तपाई कुनै पनि काम गर्नुहुन्छ त्यसमा 100ले ध्यान लाग्छ यसले एकाग्रता हुन्छ अब अर्को साइडबाट देब्रे खुट्टामा दाहिने खुट्टा लगाउने अनि गर्ने विश्राम अब यसैमा हामी गर्छौं गरुड आसन गर्छौं यो अलि गाह्रो छ दाहिने खुट्टालाई बायाँ खुट्टालाई यसरी मोड्ने अनि यसरी गर्ने यसले पनि एकाग्रता बढाउँछ र जाँघा हातहरू मजबुत बनाउँछ शरीरलाई बलियो बनाउँछ अर्को साइडबाट अब अलि शरीरले तन्काइहाल्ने हामी ताडासन गर्ने हातले इन्टोला गरी खुट्टाले उठाउँदै माथि उठाउने सास बढ्दै जाने एकछिन रोकेर राख्ने सास छोड्दै तल फेरि बढ्दै माथि छोड्दै तल साइडबाट जाने सास छोड्दै जाने फेरि बढ्दै माथि आउने फेरि अर्को साइडबाट जाने फेरि माथि आउने विश्राम अब हामी बसेर गर्छौं मेरो त पसिना पसिना भइसक्यो हजुर पनि भयो होला अब हामी बसेर गर्ने आसन गर्छौं
मण्डूकासन। यो मण्डूकासनको फाइदा, यो मण्डूकासन गर्नाले जसको डायबिटिजको समस्या छ त्यसले लाभ पुर्याउँछ। यसले पेनक्रियाजलाई एक्टिभ गर्छ। जति पनि हाम्रो शरीरमा बिमारीहरू उत्पन्न हुन्छ यो पेटबाट हुन्छ। यदि हाम्रो पेट सही छैन भने हाम्रो शरीरमा कुनै पनि अङ्ग सही रहँदैन र हाम्रो शरीरमा जब पेट ठीक छ भने सबै ठीक छ। त्यही मण्डूकासनले पेटको पेनक्रियाजलाई एक्टिभ गर्छ। हाम्रो शरीरमा इन्सुलिन बनाउँछ यो मण्डूकासन गर्नाले। यो मण्डूकासनको पहिलो पोज वज्रासनमा बस्ने, दुईटै मुठीलाई बन्द गर्ने, मुठीलाई बन्द गर्दै यो नाभिको बिचमा हातलाई राख्ने, सासले भर्ने। पहिला सास पुरै छोड्ने, पेटलाई दबाउने, अगाडि झुकेर सासलाई रोकेर राख्ने, रोकेर पनि राख्न सक्नुहुन्छ र स्वामीजीले भने अनुसार जति सक्नुहुन्छ त्यति रोक्नुहोस्, नसके पनि सास लिन पनि सक्नुहुन्छ। भित्र तपाईले पेट दबाउँदाखेरि त्यो नाभिको बिचमा ढुकढुक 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 भइरहेको होला। त्यो हुँदाखेरि के हुन्छ भनेपछि हाम्रो शरीरको पेनक्रियाजहरू, पेटको पेनक्रियाज एक्टिभ हुन्छ, इन्सुलिन बनाउँछ। त्यसले त्यो इन्सुलिन बनाउने काम गरिरहेछ। त्यसले डायबिटिजको पेसेन्टलाई विशेष लाभ गरेको दिनदेखि नै लाभ पाउँछ यो मण्डूकासन गर्नाले। फेरि सास बढ्दै माथि, फेरि छोड्दै तल, फेरि बढ्दै माथि, फेरि छोड्दै तल। 3 चोटि गर्ने। दृष्टि अगाडि, दृष्टि अगाडि गर्नुहुन्छ भने त्यति नै पेट दबाउँछ तपाईको भित्रको। फेरि माथि। अब अर्को पोज, देब्रे हात नाभि माथि, दाहिने त्यसको माथि। सासले पुरै भर्ने, पुरै छोड्ने, पेटलाई दबाउने, अगाडि दृष्टि अगाडि हेर्दै पेटलाई दबाएर त्यहाँ नाभिनिर, आफ्नो नाभिनिर धुकधुक भइरहेको छैन त्यसको महसुस गर्ने। फेरि सास भर्दै माथि, सास छोड्दै तल। यो मण्डूकासन गर्नाले चेहरामा चमक ल्याउँछ, अनुहार तेजिलो हुन्छ। जब पेट सही रहन्छ शरीरमा रोग रहँदैन। शरीरमा रोग नभएपछि मान्छे स्वस्थ रहन्छ, मनुष्य स्वस्थ रहन्छ। फेरि सास भर्दै माथि, अझै एकचोटि गर्ने। हेर्नुहोस्, दबाउँदाखेरि पेटभित्र ढुकढुक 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 भइरहेछ। यसले हाम्रो पेनक्रियाजलाई एक्टिभ गरिरहेछ, इन्सुलिन पैदा गरिरहेछ। फेरि सास बढ्दै माथि। अब हामी गर्छौँ शशक आसन। यो शशक आसन गर्नाले यसले हार्टको एक्सर्साइज गर्छ। यसले हार्टलाई विशेष लाभ गर्छ। यसले सास भर्दै माथि जाने, सास छोड्दै तल, सासलाई रोकेर राख्ने। यस शशक आसनले मनलाई स्थिर बनाउँछ, हार्टलाई लाभ गर्छ। यसले फेरि सास बढ्दै माथि, सास छोड्दै तल। यो 3 देखि 5 चोटि गर्न सकिन्छ। र यो मण्डूकासन, फेरि तल। यो मण्डूकासन जसको जस्तो समस्या छ शरीरमा त्यो हिसाबमा गर्ने। धेरै समस्या हुनेले, धेरै डायबिटिजको समस्या हुनेले यो स्वामीजीले भने अनुसार
15 देखि आधा घण्टासम्म गर्न सकिन्छ। विश्राम साइडबाट हटाइदिए। अब हामी गर्छौं वक्रासन। यो वक्रासन गर्नाले पेटको समस्या, ग्यास्ट्रिकको समस्या, कमर दर्दको समस्या, यी सबै समस्यालाई दूर गर्छ र यसले शरीरलाई फ्लेक्सिबल बनाउँछ, लचिलो बनाउँछ। दाहिने खुट्टाले मोड्ने, दाहिने हातको बायाँ हातलाई दाहिने बायाँ खुट्टालाई समात्ने प्रयास गर्ने र दाहिने साइडमा हेर्ने। अब अर्को साइडबाट ग्यास्ट्रिकको समस्या, कमर दर्दको समस्या, पेट सम्बन्धी समस्या, यी सबै समस्यालाई लाभ गर्छ यसले। कमर दर्दलाई पनि लाभ गर्छ, विशेष लाभ गर्छ। शरीरलाई लचिलो बनाउँछ, फ्लेक्सिबल बनाउँछ। दुई चोटि गर्नु। आफ्नो शरीरको क्षमता अनुसार गर्ने। कुनै पनि आसन प्राणायाम गर्दाखेरि जोर जबरजस्ती लगाएर नगर्ने। जति सक्छ त्यो हिसाबमा गर्ने। आफ्नो शरीरमा कस्तो छ, धेरै बिरामी व्यक्तिले धेरै कठिन धेरै जोड दिने आसन नगर्ने। धेरै बिरामी व्यक्तिले, धेरै शरीरमा समस्या भएको व्यक्तिले प्रशिक्षकको सल्लाह अनुसार कुनै पनि आसन प्राणायाम गर्ने। जबरजस्ती गर्नाले के हुन्छ, यसको साइड इफेक्ट पनि हुन्छ। उल्टो गर्नुहुन्छ, लाग्छ कि मैले धेरै गरिरहेको छु, तर त्यसले फाइदा गर्दैन, त्यसले घाटा नै गर्छ। अब हामी गर्छौं गौमुख आसन। बायाँ खुट्टामा दाहिने खुट्टालाई राख्ने। जुन खुट्टा मुनि छ त्यो हात मुनिबाट, जुन खुट्टा माथि छ त्यो हात माथिबाट समात्ने। यो गौमुख आसन गर्नाले पाइल्सको समस्या, यी समस्यालाई दूर गर्छ, शरीरलाई एक्टिभ बनाउँछ, पुरै तन्काउने। यसलाई यो कन्धा दर्दलाई पनि लाभ गर्छ। अब अर्को साइडबाट दाहिने खुट्टा मुनि, बायाँ खुट्टा माथि, दायाँ हात मुनि, बायाँ हात माथिबाट समात्ने। अगाडि स्थिर भएर हेर्ने। यो फ्रोजन सोल्डरको समस्यालाई दूर गर्छ यसले। जसलाई कन्धामा समस्या छ त्यो तन्काउँदाखेरि यो कन्धामा लाभ दिन्छ। पाइल्सको समस्यामा लाभ दिन्छ। जसलाई पाइल्सको समस्या छ त्यसलाई लाभ दिन्छ यसले। अब एकचोटि अझै गर्ने, दुईचोटि गर्ने हामी। यो आसन प्राणायाम यदि जुन व्यक्ति नयाँ हुनुहुन्छ उहाँहरूले नयाँ व्यक्तिले गरिरहनु भएको छ भने, प्रशिक्षकको सल्लाह अनुसार गरिरहनु भएको छ भने उहाँले गरेदेखि लाभ पाउँछ। यो आसन प्राणायाम गर्नाले यसमा यस्तो लाभ छ। स्वामीजीले भन्नुहुन्छ, करोगे तो पाओगे, अभी करेंगे तो अभी पाएंगे। यसको हातको हात लाभ छ। यो विश्राम। अब हामी सुतेर गर्ने आसनहरू, पेटको बल सुतेर गर्ने आसनहरू। मेरो त पसिनै पसिना आइसकेको छ, तपाईलाई पनि आएको होला। हामी मकरासनमा दुईटै हातलाई आफ्नो गालामा राख्दै पछाडिको खुट्टालाई आफ्नो हिपमा छोड्ने, हिपमा धक्का दिने। एक खुट्टाले पहिलो नम्बर, दोस्रोमा दुवै खुट्टाले झट्का दिने। पछाडि मुरेर आउँदाखेरि सासलाई बाहिर फाल्ने, खुट्टा सिधा गर्ने।
अब भुजङ्गासन अर्ध भुजङ्गासनमा दुईटै हात चेस्टको बगलमा, सास भर्दै कम्मरको बलमा उठ्ने, आधा उठ्ने, कम्मरको बलमा। यसले कम्मर दर्दमा लाभ दिन्छ। यसले कम्मर दर्दमा विशेष लाभ, हातलाई बलियो बनाउँछ। कम्मर दर्दमा विशेष लाभ दिन्छ यसले। लिभरको एक्सर्साइज हुन्छ यसले। सास भर्दै तल, फेरि सास भर्दै माथि, हेर्नुहोस् कति जोड परिरहेछ कम्मरमा। फेरि सास भर्दै तल, 3 चोटि गर्ने, कमसे कम 5 देखि 7 सेकेन्डसम्म रोकिराख्ने, फेरि छोड्दै तल। अर्को पूर्ण भुजङ्गासन, देब्रे हात मुनि, गर्दन मुनि, दाहिने माथि राख्ने। अब सास भर्दै पुरा उठ्ने, अगाडिबाट पुरा तन्काउने, कम्मरको बलमा पुरा शरीर तन्काउने। यसले कम्मरलाई लाभ गर्छ, लिभरको एक्सर्साइज हुन्छ, किडनीको एक्सर्साइज हुन्छ, यी सबैलाई लाभ दिन्छ यसले। फेरि छोड्दै तल, 5 देखि 7 सेकेन्डसम्म रोकिराख्ने, फेरि भर्दै माथि, फेरि छोड्दै तल, फेरि भर्दै माथि, फेरि छोड्दै तल। अब त्रिय भुजङ्गासन, दुईटै खुट्टालाई साइडबाट फैलाउने अनि बायाँ साइडबाट दाहिने घुट्नालाई हेर्ने कोसिस गर्ने। सास भर्दै 1, साइडबाट जाने, फेरि सास छोड्दै तल, फेरि अर्को साइडबाट भर्दै माथि, साइडबाट जाने, यी सबै एक्सर्साइज कमरको लागि। अर्को साइडबाट कमरको समस्या, यी सबै समस्याहरूको लागि यिनीहरू लाभ दिन्छ। अब हामी गर्ने सर्पासन, दुईटै हातले उठाउने अनि छातीले उठाउने। 1, 2, सास छोड्दै तल, 3, 4, एकचोटि गर्ने। 1, 2, 3, 4। अब हामी गर्ने सल्वासन, दुवै हातलाई आफ्नो थाई मुनि राख्ने र एक खुट्टा उठाउने, सास भर्दै दाहिने खुट्टा उठाउने, 1, 90 डिग्रीमा उठाउने, खुट्टालाई रोकेर राख्ने। यो सल्वासनले थाईको समस्या, घुट्नाको समस्या, मोटापाको समस्या, यी सबै समस्यालाई दूर गर्छ। तल राख्ने, फेरि अर्को खुट्टा, कसै व्यक्तिको थाईमा मासु बढिसकेको हुन्छ, घुट्नामा समस्या हुन्छ, यी समस्यालाई दूर गर्छ। फेरि अर्को साइडबाट 2 चोटि गर्ने हामी, फेरि तल, अर्को साइडबाट तल। अब दुवै खुट्टालाई उठाउने, रोकेर राख्ने। हेर्नुहोस् खुट्टा कति काँपिरहेछ, खुट्टा कति काँपिरहेछ, कति हलिरहेछ। जति काँप्छ त्यति लाभ दिन्छ तपाईलाई। तल, फेरि एकचोटि अझै, तल। अब बायाँ हात कम्मरमा, दाहिने अगाडि, दाहिने हात र बायाँ पैर उठाउने, सास भर्दै 1, रोकेर राख्ने, आफ्नो कानमाथि हातलाई उठाउने,
दुई तल अर्को साइडबाट देब्रे हात दाहिने खुट्टा 1 2 अझै एकचोटि गर्ने 1 2 अर्को साइडबाट 1 2 अब दुवै हात कमरमा राख्ने सास बढ्दै माथि जाने पुरै तन्काउने अगाडि पछाडिबाट 2 सास छोड्दै तल फेरि तन्काउने 1 2 एकचोटि अझै गर्ने 1 2 अब हामी ढाडको बल सुतेर गर्ने आसनहरु गर्छौं अब नर्कट आसन ढाडको बल सुतेर गर्ने आसन दुईटै हात कमरको बगलमा खुट्टालाई मोड्ने दाहिने साइड जाने बायाँ हेर्ने 1 सास छोड्दै जाने कमरको लागि विशेष लाभ मर्कट आसन कमर दर्दको समस्या छ भने यो आसन गर्ने व्यक्तिले विशेष लाभ पाउँछ 5 देखि 7 सेकेन्डसम्म रोकेर राख्ने कम से कम फेरि सास छोड्दै फेरि सास तल राख्ने गर्दै माथि छोड्दै तल जाने फेरि भर्दै माथि आउने छोड्दै तल जाने भर्दै माथि आउने अब यसको अर्को पोज खुट्टालाई फैलाइदिने 6 इन्चीको फासला देब्रे खुट्टालाई दाहिने एडीमा सटाउने र बायाँ साइडमा हेर्ने सास छोड्दै जाने सासलाई रोकेर राख्ने कमरको समस्या कब्जको समस्या यी समस्यालाई दूर गर्छ यसले कमर दुखेको व्यक्तिले यो गर्यो भने विशेष लाभ फेरि माथि अब अर्को साइडबाट यो दोस्रो नम्बर पोज हो मर्कट आसनको फेरि माथि साइडबाट जाने फेरि माथि अब अर्को पोज दुईटै खुट्टालाई सिधा खोल्दिने दुईटै हात कमरको बगलमा साइडबाट खोल्ने दाहिने खुट्टालाई उठाउने बायाँ हातले समात्ने र दाहिनेपट्टि हेर्ने पुरा खुट्टाले यो मर्कट आसनको तेस्रो पोज हो केही बेर रोकेर राख्ने फेरि सास बढ्दै माथि सास छोड्दै तल फेरि सास बढ्दै माथि सास छोड्दै तल फेरि बढ्दै माथि फेरि छोड्दै तल एकचोटि अझै गर्ने बढ्दै माथि छोड्दै तल फेरि बढ्दै माथि छोड्दै तल यताबाट साइडबाट फेरि बढ्दै माथि छोड्दै तल अब हामी गर्छौं पवनमुक्त आसन यो आसन गर्नाले ग्यास्ट्रिकको समस्या यदि पेटमा ग्यास छ भने यो आसन गर्नुहुन्छ भने तुरुन्तका तुरुन्त ग्यास निस्किन्छ दुईटै हातले इन्टरलक गर्ने पहिले एउटा खुट्टा मोड्ने खुट्टालाई मोड्दै सास छोड्दै पेटलाई दबाउँदै घुट्नालाई नाकले छुने एकछिन रोकेर राख्ने फेरि अर्को साइडबाट एकचोटि अझै गर्ने फेरि अर्को साइडबाट अब दुवै खुट्टा मोडेर
नाकले छोड्ने फेरि खोल्ने। यसले पेटको ग्यास छ भने तुरुन्तका तुरुन्त ग्यास निकाल्छ। अब दुईटै खुट्टा मोडेर कमरले मालिस गर्ने, झुर्वा झुल्ने, तलमाथि झुर्वा झुल्ने, अगाडि पछाडि तलमाथि झुर्वा झुल्ने, यसरी दायाँ बायाँ जाने, दायाँ बायाँ जाने। अब हामी दुईटा खुट्टालाई जमिनबाट 6 इन्च उठाउने, सासलाई रोकेर राख्ने। फेरि तल, फेरि उठाउने, तल। अब 90 डिग्रीमा तल राख्ने, फेरि उठाउने। कम्मर दर्दको समस्या छ भने पुरै नउठाउने, यसले कम्मरमा जोड पर्छ। कम्मर दुख्ने छ बेसीलाई यो नगर्ने, उहाँले एकै खुट्टाले गर्ने। यसरी यसरी गर्दाखेरि कम्मरमा जोड पर्दैन, यसरी गर्दाखेरि कम्मरमा जोड पर्दैन। अब पादवृत आसन, खुट्टालाई गोलो गोलो घुमाउने, गोलो गोलो घुमाउने। यो सबै आसनहरू मोटापाको लागि, मोटो व्यक्तिको लागि। 5 देखि 7 चोटिसम्म उल्टो, 5 देखि 7 चोटिसम्म उल्टो घुमाउने। मोटो व्यक्ति छ भने वेटको अनुसारले जति किलो वेट छ त्यति चोटि घुमाउने। स्वामीले भन्नुहुन्छ त्यति लाभ हुन्छ। यो सबै मोटापा घटाउँछ। यसले थाइको ब्यालेन्स मिलाउँछ। थाइमा मासु बढ्छ भने त्यसलाई घटाउँछ। उल्टो सुल्टो दुवै खुट्टाले घुमाउने, 5 चोटि उल्टो 5 चोटि सुल्टो, 4 5। अब यताबाट 1 2 3 4 5 विश्राम। अब हामी साइकल चलाउने, साइक्लिङ गर्ने, सिधा पुरा साइकल चला जस्तो गर्ने, उल्टो गर्ने, उल्टो गर्ने। दुवै खुट्टाले गर्ने, उल्टो सुल्टो गर्ने। विश्राम। अब हामी के गर्ने? अब हामी गर्ने सर्वाङ्गासन। सर्वाङ्गासन गर्ने हामी। सर्वाङ्गासन दुईटै हातलाई कम्मरमा राख्दै खुट्टालाई सिधा उठाउने। यो सर्वाङ्गासन गर्नाले जो व्यक्तिलाई थाइरोइडको समस्या छ, थाइरोइडले विशेष लाभ दिन्छ। थाइरोइडको समस्या, आँखाको समस्या, मस्तिष्क सम्बन्धी समस्या, यी सबै समस्याले दूर गर्छ। यसले आँखा कहिले खराब हुँदैन, कपाल कहिले फुल्दैन, सदा जवान रहन्छन्। र यो थाइरोइडको समस्या जसलाई छ त्यसको थाइरोइडको समस्या दूर हुन्छ। स्वामीजीले भन्नुहुन्छ जसलाई थाइरोइडको समस्या छ त्यसले सर्वाङ्गासन, हलासन, उज्जाई यी 3टा प्राणायाम गर्नाले गर्नेको 3 दिनभित्र नै लाभ दिन्छ। यसले 20 वर्ष पुरानो समस्या छ भने गरेको 3 दिनमै लाभ दिन्छ। यो सर्वाङ्गासन कम से कम 1 मिनट नत्र 3 देखि 5 मिनटसम्म गर्न सकिन्छ।
यसैमा हलासन। दुईटा खुट्टालाई मोड्दै जमिनमा सटाउनु। यसलाई पनि कमसेकम 1 मिनट नत्र 3 देखि 5 मिनटसम्म गर्न सकिन्छ। थाइरोइडको समस्यालाई विशेष लाभ दिन्छ यसले। यसैमा हामी गर्छौं चक्रासन। चक्रासन गर्ने। अब विश्राम भइहालौं। केही बेर शरीरलाई आराम दिउँ। सब आसनमा शरीरलाई स्थिर बनाउने। सब आसनमा सुतिहाल्ने। मुर्दा सुते जस्तो, शरीरमा जान नभए जस्तो लागोस् कि शरीर कुनै अङ्गमा जान छैन। कुनै अङ्गलाई तनाव नदिने शरीरको आत्मालाई परमात्मासँग लगाउने। जब हामी आसन व्यायाम गर्छौं तब हाम्रो शरीरमा खिचाउ उत्पन्न हुन्छ, तनाव उत्पन्न हुन्छ। त्यो खिचाउलाई दूर गर्नको लागि, तनावलाई मुक्त पाउनको लागि हामी यो सब आसन गर्छौं। मनलाई एकाग्र गर्दै आफ्नो ध्यानलाई एकाग्र बनाउने। एक मिनटसम्म शरीरको कुनै पनि अङ्गमा तनाव नदिने। जिन्दा लास जस्तो सुतिहाल्ने। यो शरीरलाई यसले स्थिर बनाउनका साथ मनलाई शान्त बनाउँछ। बिस्तारै बिस्तारै मन्द गतिमा सास लिँदै छोड्दै लिँदै छोड्दै गर्दै आत्मालाई परमात्मासँग लगाउने र आफ्नो भित्री आत्माद्वारा आफ्नो सम्पूर्ण अङ्गको निरीक्षण गर्ने। आफ्नो पाइतालादेखि लिएर आफ्नो धड्कनलाई सुन्ने प्रयास गर्ने। महसुस गर्ने मेरो शरीर पूर्ण रूपले स्वस्थ छ। मेरो शरीरमा कुनै पनि व्याधि बिमारी केही पनि छैन। यस्तो महसुस गर्दै आफ्नो अनुहारलाई हेर्ने र महसुस गर्ने मेरो अनुहारमा केही पनि तनाव छैन। मेरो शरीर पूर्ण रूपले स्वस्थ छ। म पूर्ण रूपले स्वस्थ छु। यस्तो महसुस गर्दै आत्मालाई परमात्मासँग लगाउने र परमात्मासँग प्रार्थना गर्ने। हे प्रभु, मलाई यो धरतीमा सृष्टि दिनुभयो, यो धरतीमा जन्म दिनुभयो। मलाई आशीर्वाद दिनुस् कि म कुनै यस्तो काम गर्दै जाउँ कि मेरो दुनियाँमा म गएपछि र म रहेपछि
यो दुनियाँमा मेरो चाहना होस्, मलाई याद गरोस्, मलाई आशीर्वाद दिनुहोस्। म राम्रो काम गरौँ र काम गरे बापत मलाई फल पाओस्, यस्तो प्रार्थना गर्दै प्रभुलाई चरण स्पर्श गर्दै आफ्नो पूर्वजहरूलाई याद गर्ने, उहाँहरूको पनि आशीर्वाद लिने, जसले गर्दाखेरि हाम्रो घर परिवार चल्छ। पूर्वजहरूको याद गर्ने, दुवै हातलाई जोड्ने, आफ्ना मातापिताको चरण स्पर्श गर्ने, जसले हामीलाई यो दुनियाँमा ल्याउनु भयो। उहाँको आशीर्वादले हामी यो संसारलाई हेर्न पायौँ, यो संसारलाई महसुस गर्न पायौँ। उहाँ दुवैजनाको चरण स्पर्श गर्दै आफ्नो कुलदेवतालाई याद गर्ने, उहाँसँग पनि आशीर्वाद लिने र धरती मैयालाई प्रणाम गर्दै, जसको गोदमा हामी सुतेका छौँ र मरेपछि उहाँको गोदमा समाउने छौँ, उहाँलाई पनि फूल र फल अर्पण गर्दै दुवै हातलाई आपसमा सहलाउने, गरम गरम हातले सहलाउँदै आँखालाई सेक्ने, आँखालाई हातभित्रै खोल्ने र दुवै हातलाई साइडबाट तन्काउने, साइडबाट तन्काउँदै बायाँ कर्बट भएर उठ्ने, बायाँ साइडबाट उठ्ने। कहिले पनि हामी सुतेर उठ्दाखेरि बायाँ साइडबाट उठ्ने। अब हामी गर्ने 2-3 आसनहरू, अलिक कठिन कठिन आसनहरू। बक आसन, अहिले समयको अभावले एउटा यो बक आसन गर्नाले चेहरामा चमक ल्याउँछ र यो हातलाई बलशाली बनाउँछ। यो बक आसन दुईटै हातको बलमा उठ्ने। अब हाम्रो गुरुले दिएको अनुसारले समयको अभावको कारणले गर्दाखेरि अब बस्ने। अब हामी प्राणायामहरू गर्ने, भस्त्रिका प्राणायाम गर्ने। लामो गहिरो सास भर्ने, लामो गहिरो सास छोड्ने, सासलाई छातीमा भर्ने, छोड्ने, भर्ने, छोड्ने। यो प्राणायामहरू 3 प्रकारले गर्न सकिन्छ: सामान्य गति, मध्यम गति र तीव्र गति। सामान्य गति बिस्तारै लिने, लामो बिस्तारै छोड्ने। मध्यम गति, तीव्र गति। र यसमा पनि सावधानीहरू छन्, हजुरहरूले गर्दै गर्नु होला र मेरो कुरा सुन्दै गर्नु होला। जो शरीरबाट रोगी व्यक्ति हुनुहुन्छ, उहाँको शरीरको क्षमता छैन गर्ने, शरीरबाट अस्वस्थ हुनुहुन्छ, उहाँले जस्तो अब कस्तो समस्या छ शरीरमा, हार्टको ब्लकेज छ भने यो व्यक्तिले यो भस्त्रिका प्राणायाम बिस्तारै गर्ने, बिस्तारै सास भर्ने, बिस्तारै छोड्ने, बिस्तारै भर्ने, बिस्तारै छोड्ने। या शरीरमा अरू कुनै रोग छ भने, धेरै धेरै कठिन रोग छ भने त्यो व्यक्तिले बिस्तारै आरामसँग गर्ने, आरामसँग भर्ने। लामो गहिरो सास भर्ने, छोड्ने। र गरिरहनु भएको छ, गरिराख्नुहुन्छ, जो योगी हुनुहुन्छ उहाँले सामान्य गति, तीव्र गति, मध्यम गति, जुन पनि गतिमा गर्न सक्नुहुन्छ उहाँले। र यो भस्त्रिका प्राणायाम गर्नाले जसको दमको रोगी छ, सास फुल्ने समस्या छ, सास फुल्दाखेरि दम फुल्ने गर्ने, त्यसलाई विशेष लाभ दिन्छ यो भस्त्रिका प्राणायामले। लामो गहिरो सास भर्ने, छोड्ने। यसैमा हामी तीव्र गति, तीव्र गति गर्नेले तीव्र गति गर्नु होला, नगर्नेले आरामसँग गर्नु होला। हामी कमसे कम 2 मिनेटसँग यो भस्त्रिका प्राणायाम गर्नेछौँ।
समयको अभावले गर्दाखेरि यो भस्त्रिका प्राणायाम गर्नाले अहिलेको कोरोना कालमा तपाईहरु गर्दै गर्नु होला, मेरो कुरा सुन्दै गर्नु होला। अहिलेको कोरोना कालमा हाम्रो स्वामीजीले भन्नुहुन्छ एकदम महत्त्वपूर्ण प्राणायाम जसले गर्न सक्नुहुन्न, जसले गर्नुहुन्छ त्यो सबै गर्नुहुन्छ, नगर्ने व्यक्तिले स्वामीजीले भनेको अनुसार भस्त्रिका प्राणायाम, श्वास प्रश्वासको समस्या, अहिलेको कोरोना कालमा श्वास प्रश्वास चल्ने समस्या धेरै जनाको भइरहेको छ। त्यो श्वास प्रश्वास चल्ने समस्याले गर्दाखेरि मान्छे भेन्टिलेटरमा जाने, अक्सिजन चढाउनु पर्ने समस्या, त्यस्तो समस्या भइरहेछ। त्यसको लागि मैले अघि भने जस्तो दम फुल्ने समस्या, त्यो समस्यालाई दूर गर्छ यसले। यदि कुनै व्यक्तिलाई जसले गर्नुहुन्न, योगहरू गर्नुहुन्न, आसन प्राणायाम गर्नुहुन्न, नयाँ व्यक्ति हुनुहुन्छ, उहाँले यदि महसुस हुन्छ कि मेरो सास प्रश्वास फुलिरहेछ भने उहाँले केही बेरसम्म यो भस्त्रिका प्राणायाम लामो गएर सास भर्ने छोड्ने भर्ने छोड्ने गर्नुभयो भने उहाँको सास सामान्य हुन्छ, उहाँलाई त्यो समस्या आउँदैन। र अहिलेको स्वामीजी भन्ने अनुसार भस्त्रिका प्राणायाम, कपालभाति प्राणायाम, अनुलोम विलोम प्राणायाम, यी तीनटा प्राणायाम छन्। यो कोरोना कालमा नगर्ने व्यक्तिहरूले यो तीनटा प्राणायाम गरे भने शरीरमा समस्या उत्पन्न हुँदैन। यो कोरोना कालमा तपाईहरु गर्दै गर्नु होला। अझै 1 मिनेट गरौँ। लामो सास भर्ने, छातीमा लामो छोड्ने, भर्दै जाने छोड्दै जाने, भर्दै जाने छोड्दै जाने, भर्दै जाने छोड्दै जाने, भर्दै जाने छोड्दै जाने, आरामसँग छातीमा सास भर्ने छोड्ने भर्ने छोड्ने। यो भस्त्रिका प्राणायामले शरीरलाई स्थिर बनाउँछ, सास प्रश्वासको समस्यालाई दूर गर्छ, मनलाई शान्त बनाउँछ। लामो सास भर्ने छोड्ने भर्ने छोड्ने। अब विश्राम। अब हामी गर्ने कपालभाति प्राणायाम। नाकले सासलाई बाहिर फाल्ने, पेटलाई भित्र गर्ने, पेटले झट्का दिने। 1 सेकेन्डमा एकचोटि। यदि गरिराख्नु भएको छ भने उहाँलाई त भन्नु पर्दैन, उहाँले आरामसँग गर्न सक्नुहुन्छ। नगर्ने व्यक्तिले जो नयाँ नयाँ आउनुहुन्छ उहाँले यो कपालभाति प्राणायाम बिस्तारै स्टार्ट गर्ने। पहिला मध्यम गतिबाट आरामसँग पेटलाई भित्र गर्दै, यदि भइरहेको छैन भने बायाँ हातलाई नाभिमा राख्ने, नयाँ नयाँ व्यक्तिको लागि दाहिने हात त्यसको माथि राख्ने अनि पेटले दबाउने, सासले बाहिर फाल्ने नाकले। यो नयाँ नयाँ व्यक्तिको लागि। फेरि बाहिर सास फाल्दाखेरि फेरि सासलाई भित्र नभर्ने, सिर्फ सासलाई बाहिर फाल्ने। र यो कपालभाति प्राणायाम गर्ने कतिजनाले यसै नगर्ने, गर्दनमा जोड नदिने, गर्दाखेरि कतिजनाले नयाँ नयाँ व्यक्तिले
शरीर हलाउनुहुन्छ, गर्दनमा जोड दिनुहुन्छ, के हुन्छ भनेपछि तपाईले यहाँ गर्नुहुन्छ तर यहाँ असर पुग्छ, तपाईको यहाँ असर पुग्छ, यहाँ असर पुग्छ। त्यही भएर ढाड कमरलाई सिधा राखी एकदम स्ट्रेट गरी तपाईहरु गर्दै गर्नु होला, मेरो कुरा सुन्दै गर्नु होला। ढाड कुरा एकदम स्ट्रेट राखी ढाड कमरलाई र पेटलाई झट्का दिँदै सासले बाहिर फाल्ने। 1 सेकेन्डमा एकचोटी। यसको सावधानी पनि छ। जो व्यक्तिलाई पेटको शल्यक्रिया गरेको छ, हाई ब्लड प्रेसरको समस्या छ, हार्टको समस्या छ, या शरीरमा कुनै पनि असाध्य समस्या छ भने त्यो व्यक्तिले सावधानी अपनाउनु पर्ने हुन्छ। त्यो व्यक्तिले शल्यक्रिया गरेको 3 देखि 6 महिनासम्म यो कपालभाती प्राणायाम नगर्ने। पेटमा जोड पर्ने कुनै पनि आसनहरू छन् त्यो नगर्ने। कपालभाती मात्रै हैन, पेटमा जोड पर्ने आसन कुनै पनि नगर्ने। शल्यक्रिया गरेको व्यक्तिले 3 देखि 6 महिनापछि कुनै पनि आसन बिस्तारै बिस्तारै स्टार्ट गर्ने। हार्टको ब्लकेज हुने व्यक्तिले, हाई ब्लड प्रेसर हुने व्यक्तिले कपालभाती प्राणायाम बिस्तारै एकदम मध्यम गतिबाट आरामसँग, किनभने यो गर्दाखेरि यहाँ पनि जोड पर्छ र प्रेसर पनि हाई हुन्छ अनि जोडले गर्दाखेरि। त्यही भएर स्वामीजीले भने अनुसार एकदम मध्यम गतिले मुखलाई नबनाउँदै आरामसँग बिस्तारै बिस्तारै गर्ने। समस्या हुने व्यक्तिले बिस्तारै बिस्तारै गर्ने र यसको फाइदा पनि छ। कपालभाती प्राणायाम गर्नाले हजुरहरूले गर्दै गर्नु होला। कपालभाती प्राणायाम गर्नाले पेट सम्बन्धी समस्या, पेटको समस्या, अल्सरको समस्या, ग्यास्ट्रिकको समस्या, यो पेट सम्बन्धी कुनै पनि समस्या छ भने यो कपालभाती प्राणायामले दूर गर्छ। हामीले प्रेसर दिन्छौँ नि, पेटलाई प्रेसर दिन्छौँ भने त्यहाँ जमेको जति पनि चिजहरू छन्, पेटमा जमेको जति पनि हाम्रो पेनक्रियाजमा जमेका चिजहरू छन्, त्यो चिजहरूलाई प्रेसर दिँदै त्यसलाई लुज बनाइदिन्छ। लुज बनाएर हाम्रो मलद्वारबाट तल खसाइदिन्छ। हाम्रो शरीरबाट सबै बिमारीहरू तल खसाइदिन्छ। यसले हाम्रो अनुहारमा ओजस ल्याउँछ, उज्यालो, अनुहारलाई एकदम तेजिलो बनाउँछ। किन हुन्छ अनुहार तेजिलो? यदि हाम्रो शरीर नै स्वस्थ रहन्छ भने, पेटै ठिक रहन्छ भने हाम्रो शरीर स्वस्थ रहन्छ। तपाईले मिलाउनु भएको होला, कुनै दिन हाम्रो पेट एकदम सफा भएको दिन हाम्रो शरीर एकदम मन एकदम शान्त रहन्छ, दिनभरि एकदम माइन्ड फ्रेस रहन्छ। र मिलाउनु भएको होला, कुनै दिन तपाईको मल क्लियर भएन, टोयलेट क्लियर भएन भने तपाईको त्यो दिन एकदम उदास, मायुस, केही गर्न नमन लाग्ने, त्यस्तो हुन्छ। त्यस्तो महसुस गर्नु भएको होला हजुरले, त्यस्तो हुन्छ। त्यही भएर यो कपालभाती प्राणायामले पेट सम्बन्धी समस्या छ भने त्यो सबै समस्यालाई दूर गर्छ। कपालभाती प्राणायामले गर्दै गर्नु होला। एक सेकेन्डमा एकचोटि र गर्ने व्यक्तिले तीव्र गतिले पनि गर्न सक्नुहुन्छ हजुरहरूले। गरौँ, नन स्टप गरौँ। आँखा बन्द गरेर मनलाई एकाग्र गरेर आफ्नो मनलाई आफ्नो नासिकामा ध्यान दिने, महसुस गर्ने मेरो नाकबाट सास बाहिर गइरहेछ र पेटमा, नाभिमा ध्यान दिने। आफ्नो ध्यानलाई नाभिमा र नाकमा टिकाउने। यो कपालभाती प्राणायाम गर्दाखेरि महसुस गर्ने नाकबाट सास बाहिर गइरहेको छ र पेट भित्र गइरहेको छ। ध्यानलाई यताउति नभट्काउने, ध्यानलाई एकाग्र गर्दै आँखा बन्द गरेर ढाड कमर एकदम सिधा गरेर आरामसँग शरीरलाई कुनै पनि अङ्गमा तनाव नदिँदै आरामसँग गर्ने।
मनलाई एकाग्र गर्दै गर्दै गर्ने गर्दै गर्ने। स्वामीजीले भन्नुहुन्छ शरीरमा जस्तो समस्या छ त्यो हिसाबमा प्राणायामहरू गर्ने। धेरै चाहिँ समस्या छ भने 15 मिनटदेखि लिएर आधा घण्टा दिनमा 3 चोटिदेखि गर्न सकिन्छ। र यो कपालभाती यो प्राणायामहरू जति छन् हजुरको कपालभाती प्राणायाम जुन छ खाना खाएको 3 घण्टा अगाडि 2-3 घण्टा अगाडि कि त 2-3 घण्टा पछाडि गर्न सकिन्छ। झट्का दिने, पेटले एकदम झट्का दिने। उदाहरणको तौरमा मेरो कुरा सुन्दै गर्नु होला, हजुरले गर्दै गर्नु होला। जस्तो हाम्रो घरमा नाला आउँछ, त्यो नाला जाम भएपछि हामी के गर्छौं? त्यो नालालाई पाइपले धक्का दिएर खोल्छौं, झट्का दिन्छौं त्यसलाई खोल्नको लागि, जाम भएकोलाई। अनि झट्का दिँदाखेरि के हुन्छ भने त्यो नाला खुल्छ अनि पानी फोर्स हालेपछि त्यो नालाको जाम खुलिहाल्छ। त्यस्तै यो पेटमा हो। भित्र जति पनि फोहोर मैलाहरू छन्, शरीरमा बिमारी पैदा गर्ने समस्याहरू छन्, ती सबै समस्याहरूलाई झट्का दिइरहेछ हामीले। झट्का दिँदै त्यसलाई नरम गरिरहेछौँ। नरम गरेर पछि त्यो मलद्वारबाट हाम्रो तल गइहाल्छ, सबै समस्याहरू तल गइहाल्छ यो कपालभाती प्राणायाम गर्नाले। गर्दै गरौँ। आँखा बन्द गरेर ध्यानलाई एकाग्र गर्दै गर्ने। यसैलाई बिस्तारै बिस्तारै बढाउँदै जाने। विश्राम भइहाल्ने। अब हामी गर्ने बाह्य प्राणायाम। अहिले समयको अभावले गर्दाखेरि गुरुले मलाई समय दिए अनुसारले अलि समयको अभाव छ, त्यसले गर्दाखेरि अलि कमै गरिरहेको छु म आज। अब हामी गर्ने बाह्य प्राणायाम। पुरै सास भर्ने, सासलाई छोड्दै पेटलाई भित्र गर्ने, सासलाई रोकेर राख्ने। तीनचोटि गर्ने।
अब हामी गर्ने यसैको सहयोगी प्राणायाम अग्निसात। पेटलाई हल्लाउने, पेटलाई भित्र बाहिर गर्ने। यदि नयाँ व्यक्ति हुनुहुन्छ भने देब्रे हात नाभि माथि दाहिने माथि राखेर पेटलाई भित्र बाहिर गर्ने। यसरी सास भर्ने, सास पुरै छोड्ने, पेटलाई भित्र बाहिर। यदि गर्नुहुन्छ भने, गर्न सक्नुहुन्छ भने गर्ने व्यक्तिले सबैजनाले यो नयाँ लागि मात्रै भनेको मैले। यसैमा लौली क्रिया, पेटलाई घुमाउने जस्तो गर्ने। अब हामी गर्ने उज्जाई प्राणायाम। यो उज्जाई प्राणायाम गर्नाले थाइरोइड सम्बन्धी समस्या छ भने, गला सम्बन्धी समस्या, गला खसखसाउने, बोल्दाखेरि गाह्रो हुने, घाँटीमा समस्या आउने, त्यो व्यक्तिलाई विशेष लाभ। जसको थाइरोइडको समस्या छ भने, घाँटीमा समस्या छैन, त्यसले कमसे कम 7 देखि लिएर 21 चोटिसम्म गर्न सक्नुहुन्छ यो उज्जाई प्राणायाम। गर्दनमा जोड दिँदै नाकले सास भर्ने, सासलाई रोकेर राख्ने, गर्दन झुकाएर। दायाँ नासिका दबाएर बायाँलाई सास छोडिदिने, 3 चोटि गर्ने। अब हामी अनुलोम विलोम प्राणायाम। दायाँ नासिकामा हातलाई राखेर बायाँ नासिकाले सासलाई भर्ने। जुनलाई भर्यो त्यसलाई दबाउने, फेरि अर्कोले छोड्ने, फेरि छोडेकोले नाकले फेरि भर्ने। हजुरहरु गर्दै गर्नु होला। यो अनुलोम विलोम प्राणायाम। यो अनुलोम विलोम प्राणायाम गर्नाले माइग्रेन पेनको समस्या जसलाई छ, आँखा सम्बन्धी समस्या छ, अनिन्द्राको समस्या छ, हार्टको ब्लकेज छ, या शरीरमा नसा सम्बन्धी कुनै पनि समस्या छ भने ती सबै समस्यालाई दूर गर्छ यो अनुलोम विलोम प्राणायामले। हाम्रो शरीरमा 72,72,10,201 नसनाडीहरू छन्। ती सबै नसनाडीहरूलाई शुद्धिकरण गर्ने काम यो अनुलोम विलोम प्राणायामले गर्छ। यी जति पनि हाम्रो शरीरमा समस्याहरू आउँछन्, सपोज कसैको ब्रेन हेमरेज हुन्छ, केले हुन्छ, नसाले गर्दाखेरि हुन्छ। त्यो नसामा, ब्रेनको नसामा केही प्रकारको ब्लकेज गयो भने, केही प्रकारको छिद्र, त्यसको छिद्रमा के ब्लकेज गयो भने त्यहाँ मान्छेलाई ब्रेनको समस्या आउँछ, प्यारालाइसिस हानिदिन्छ, हातको समस्या, हात काम गर्न छोडिदिन्छ। केले गर्दाखेरि? नसाले गर्दाखेरि। त्यो हातको नसामा केही प्रकारको ब्लकेज भइहाल्छ भने त्यहाँ ब्लडको सर्कुलेसनको मात्रामा कम भइहाल्छ, या कुनै पनि त्यहाँ गएर अड्किहाल्छ भने त्यहाँ ब्लकेज भइहाल्छ। त्यो ब्लकेज भएपछि त्यहाँ ब्लडको सर्कुलेसन कम भइहाल्छ। सर्कुलेसन कम हुँदाखेरि के हुन्छ?
मान्छेलाई प्यारालाइसिस हानिदिने समस्या, या शरीरमा धेरै पनि समस्या, जहाँ पनि समस्याहरू जुन छन् त्यो नसाले गर्दाखेरि हुन्छ। ती सबै नसाको समस्यालाई यो अनुलोम विलोम प्राणायामले दूर गर्छ। यसलाई आरामसँग सास भर्ने छोड्ने, एउटाले भर्ने, अर्कोले छोड्ने, अर्कोले छोड्ने, फेरि अर्कोले भर्ने। आरामसँग जति बेरमा भर्यो त्यति बेरमा छोड्यो सासलाई। बिस्तारै बिस्तारै जति लामो गहिरो सास भर्यो त्यति लामो गहिरो फेरि छोड्यो। जति बेर भर्नमा लगाउने त्यति बेर छोड्नमा लगाउने। आँखा बन्द, मन सहज, ढाड कम्मरलाई सिधा राख्दै लामो यो सास छातीमा भर्ने छोड्ने। प्राणायामहरू गर्दाखेरि स्वामीले भन्नुहुन्छ ढाड कम्मर सिधा गरेर। टेढो गर्नुहुन्छ भने के हुन्छ, ढाडमा समस्या हुन्छ। हामी गर्छौँ भने यहाँ समस्या हुन्छ। सिधा बस्नुहुन्छ भने सबै शरीरमा फाइदा गर्छ। यो अक्सिजन सबै शरीरमा पुग्छ। तपाईको यो हार्टको ब्लकेज, यो हार्टमा पुग्छ अक्सिजन। त्यही भएर सिधा बसेर कुनै पनि प्राणायामहरू गर्नुपर्छ। समयको अभावले गर्दाखेरि 1 मिनेट अझै गर्ने। बायाँ नासिकाले सास छोड्दै विश्राम भइहालौँ। अब हामी गर्छौँ भ्रामरी, उद्गीत र प्रणव प्राणायाम। 3 चोटि गर्छौँ भ्रामरी, उद्गीत र प्रणव प्राणायाम। तिनटै हातलाई यहाँ राख्दै मस्तिष्कमा दुईटै कानलाई बन्द गर्दै बाहिरबाट सास भर्दै नाकले भम्रा जस्तो 3 चोटि गुनगुनाउने। अब 3 चोटि ओमको उच्चारण गर्ने।
अब एकछिन मौन भइहालौँ। प्रणव प्राणायाममा ध्यानलाई एकाग्र गर्दै आत्मालाई परमात्मासँग लगाउँदै एकछिनको लागि शान्त भइहालौँ, मेडिटेसनमा गइहालौँ। अब दुवै हातलाई माथि सलाउँदै आपसमा रगडिँदै गरम गरम हातले आँखालाई सेक्दै आँखालाई हातभित्र खोल्दै अब बस्दा बस्दा खुट्टा दुख्यो होला, खुट्टालाई यसै गरिहाल्नु, औँलालाई अगाडि पछाडि मोड्ने, कम्मरभन्दा मुनिको पाइतालाई अगाडि पछाडि गर्ने, खुट्टामा समस्या छ भने यी सबै समस्यालाई दूर गर्छ यी कम्मरभन्दा मुनिको एक्सर्साइजले। कम्मरभन्दा मुनिको समस्याहरूलाई दूर गर्छ। गोलो गोलो घुमाइलिने, दायाँ बायाँ, खुट्टालाई हलाइलिने, तलमाथि गरिलिने खुट्टालाई, त्यसैमा हातलाई इन्टरलक गरी चक्कै चलाइले सास छोड्दै अगाडि, सास छोड्दै मात्रै यसले शरीरलाई लचिलो बनाउँदछ, मोटो व्यक्तिलाई लाभ दिन्छ। खुट्टालाई खोल्ने, कति सौन्दर्य आसन गर्ने, साइड साइडबाट यसैमा नाकले घुट्नालाई छोइदिने। अब हामी गर्ने बटरफ्लाई, तितली आसन। यो तितली आसन गर्नाले युरिन इन्फेक्सनको समस्या, जसको युरिन इन्फेक्सनको समस्या छ, महिलाहरूको समस्या छ, थाई सम्बन्धी समस्या छ, पाइल्सको समस्या छ, यी सबै समस्यालाई दूर गर्छ। यसले गरेको दिनदेखि नै लाभ पाउँछ। जति भित्र तानेर यसलाई खुट्टालाई हलाउने, विश्राम गर्ने। अब हातले अगाडि गर्दै कम्मरभन्दा माथिको, मलाई दिएको समय मैले हेर्दैछु 4 मिनट बढी भइसक्यो। अब 2-3 मिनट अझै लिन्छु गुरु। हातले बन्द गर्ने, खोल्ने। ढिलो स्टार्ट भएको कारणले अलिकति ढिलो नै भयो, 5-7 मिनट। त्यसको लागि क्षमा प्रार्थी छु। गोलो गोलो घुमाउने, हातले फोल्ड गर्ने, खोल्ने, साइडबाट जाने, कन्दामा हात हालेर गोलो गोलो घुमाइदिने, सास बढ्दै माथि, सास छोड्दै तल, उल्टो सुल्टो घुमाइदिने, हातलाई इन्टरलक गरेर तन्काउने पछाडिबाट। यो कन्दाभन्दा माथिको समस्या, सर्भाइकल पेनको समस्या, गर्दन दर्दको समस्या, यी सबै समस्यालाई दूर गर्छ यसले। हामीले कमरभन्दा तलको गर्यौं, कन्दाभन्दा माथिको गर्यौं, माइग्रेन पेनको समस्या भयो, सर्भाइकल पेनको समस्या भयो, यी सबै समस्यालाई दूर गर्छ यसले। कमरभन्दा माथिको, कन्दाको समस्या भयो, सास भर्दै साइडबाट, फेरि अर्को साइडबाट। अब खुट्टामा हात हालेर गोलो गोलो घुमाउने, उल्टो घुमाउने,
गिरिवा सञ्चालन गर्दनको लागि सास भर्दै आकाशतिर हेर्नु। फेरि सास छोड्दै अगाडि, फेरि अर्को साइड जाने। सास भर्दै अगाडि। गर्दनलाई 3 चोटि उल्टो 3 चोटि सुल्टो घुमाउने। आरामसँग अगाडि पछाडि गर्ने। विश्राम। आजको यो दैनिक योग शिविर यही नै समापन गर्दै मसँग केही त्रुटि भए, मसँग केही गल्ती भए त्यसको लागि क्षमा प्राप्ति माग्दै म यो अब आजको यो कार्यक्रमलाई म अमित गुरुलाई हस्तान्तरण गर्न गइरहेको छु। ओम। धेरै धेरै धन्यवाद पर्सा जिल्लाका युवा प्रभारी नितेश गुप्ताज्यूले आज विधिवत रूपमा हामीहरूलाई योग सिकाउनु भयो। त्यसको लागि उहाँलाई प्रदेश समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएका आज सम्पूर्ण दिव्य आत्माहरूलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र अबको कार्यक्रमलाई समापनतिर लैजानको लागि म प्रदेश प्रभारी आदरणीय श्री हरिहरलाल चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अमित जी, पुनः म फिर्ता आएँ। सानो सूचना रहेछ, हामी अहिले लाइभ र रेकर्डिङ पनि भइरहेछ, यसमा छौँ। म शान्ति पाठ गरेर यसलाई विश्राम गर्छु। यसलाई म इन्ड गरेर लाइभ पनि हटाउँछु, रेकर्डिङ पनि हटाउँछु। त्यसपछि तपाईहरू यहाँ 5 मिनट मात्रै समय दिनु होला। यस सम्बन्धी केही प्रतिक्रिया, केही छलफल रहेछ भने त्यसमा राखौँला। फेरि अब हामी ढाड गर्दन सिधा गरौँ, शान्ति पाठतिर जाउँ। यो कार्यक्रमलाई म समापनको ओर लाँदैछु। धन्यवाद। ओम दो शान्ति, अन्तरिक्षम शान्ति, पृथ्वी शान्ति, रापः शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, ब्रह्मा शान्ति, सर्वम शान्ति, शान्तिरेव शान्ति, सम शान्ति रेति। ओम शान्ति शान्ति शान्ति। धन्यवाद।